आज हाम्रो अगाडि छ महिन्द्राको BE6। सबभन्दा पहिला हामी चाबीबाट स्टार्ट गरौँ। यो हो चाबीको ओभरभ्यू। चाबीबाट हामी गाडीले अगाडि र पछाडि पनि गर्न सकिन्छौँ। साथै साथ गाडीलाई अनलक, लक, बुट ओपन र हजुरको ट्रङ्क ओपन पनि गर्न सकिन्छौँ। यो एसयुभी इन्डियाको महिन्द्रा कम्पनीको इङ्ग्लो प्लेटफर्ममा बनेको रहेछ, जसमा 59 किलोवाट आवरको एडभान्स एलएफपी ब्याट्री जोडिएको छ। टोटल 7 कलर अप्सन एभाइलेबल छ महिन्द्राको BE6। यो भेरिएन्टमा हाम्रो सी सेपको डे टाइम रनिङ लाइट आउँछ, त्यसको ठिक बिचमा हाम्रो हेडलाइट युनिट छ। हेडलाइटको थ्रो पनि एकदमै राम्रो रहेछ यो गाडीमा। नाइन्टिन इन्चको एलोय व्हील्स, अटो फोल्डेबल ORVMs विथ टर्न इन्डिकेटर्स, एकदमै प्लस डोर ह्यान्डल्स दिएको छ। यो हो महिन्द्रा BE6 को ब्याक प्रोफाइल। यो एसयुभीमा पावर अपरेटेड टेलगेट आउँछ विथ जेस्चर कन्ट्रोल। लेट्स चेक आउट महिन्द्रा BE6 को ब्याक सिट। एकदमै प्रिमियम अनि कम्फर्टेबल लेदरेड सिट्स दिएको छ। ब्याक सिट स्पेस त एकदमै राम्रो दिएको छ। नीरुम पनि एकदमै राम्रो छ। अन्डर थाई सपोर्ट डिसेन्ट छ। कुपेज डिजाइन हुँदा नि हेडरुम एकदमै राम्रो छ। मेरो हाइट 5'8" हो, स्टिल आई एम भेरी कम्फर्टेबल। 3 जना एकदम मजाले अटिन्छ, एकदम कम्फर्टेबल्ली बसिन्छ। पछाडिबाट क्याबिनको भ्यूज चेकआउट गर्न सक्नुहुन्छ हजुरहरू। रियर एसी भेन्टको थ्रो एकदमै स्ट्रङ एन्ड पावरफुल छ। नाउ लेट्स गो टु ड्राइभर सिट। अब हामी महिन्द्रा BE6 को ड्राइभर सिटमा आइसकेका छौँ। ड्राइभर ककपिटबाटको भ्यू, लेदरेट स्टियरिङ व्हील, पावर विन्डो कन्ट्रोल्स विथ 1 टच ड्राइभर पावर विन्डोज, चाइल्ड लक। हामी यहाँबाट ORVMsलाई एडजस्ट गर्न सकिन्छौँ, लेफ्ट राइट तल माथि दुवै साइडको। एकदमै प्रिमियम 2 स्पोक स्टियरिङ व्हील, BE को लोगो, मिडिया इन्फोटेनमेन्टको कन्ट्रोल्स, स्टियरिङबाटै एडाप्टिभ क्रुज कन्ट्रोललाई इङ्गेज गर्न सकिन्छ। ड्राइभर इन्फोटेनमेन्ट डिस्प्लेको कन्ट्रोल्स, स्टियरिङ माउन्टेड रिजन कन्ट्रोल्स। टोटल 4 रिजन लेभल आउँछ, L0 to L3 सम्म। L0 भन्ने चाहिँ सबभन्दा मिनिमम रिजेनरेसन हुन्छ, जहाँ L4 मा सबभन्दा म्याक्सिमम रिजेनरेसन हुन्छ। 12.3 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट डिस्प्ले, एयरक्राफ्ट इन्स्पायर्ड गियर लिभर, मल्टी फङ्सनल रोटरी नब, हाम्रो टोटल 5 ड्राइभिङ मोड्सहरू आउँछ, डिफल्ट, रेन्ज, एभ्रिडे, रेस एन्ड स्नो मोड। हजुरले रेस मोडमा सबभन्दा म्याक्सिमम पावर पाउनुहुन्छ, 380 न्युटनमिटरको टर्क, रिजल्टिङ 0 to 100 6.7 सेकेन्डमा मात्र गर्छ। फ्रन्ट एसी भेन्ट्स, की होल्डर, अन्डर आर्म स्टोरेज स्पेस जुन चाहिँ एकदमै स्पेसियस छ। ग्लभ बक्स, प्यासेन्जर साइड एसी भेन्ट्स, पावर विन्डो कन्ट्रोल्स, प्यासेन्जर डोर लक अनलक कन्ट्रोल्स। फ्रन्टमा भेन्टिलेटेड सिट्स आउँछ। को ड्राइभर सिट कन्ट्रोल म्यानुअली नै छ। ढोका खोल्नलाई एकदम मजाको स्ट्र्याप दिएको छ। सबै टच पोइन्टहरूमा सफ्ट मेटेरियलको युज गरेको छ। महिन्द्रा BE6 को कम्प्लिट फिचर्सको डिटेल,
auto dimming IRVMs, moonroof open and close controls. यो सनरुफ होइन मुनरुफ हो, ग्लास चाहिँ फिक्स छ, ग्लास खुल्दैन। ओभरहेड ककपिट कन्ट्रोल्स। यो भेरिएन्टमा 360 सराउन्ड भ्यू क्यामेरा आउँछ। यसमा हजुर अन्डरबेली भ्यू पनि हेर्न सक्नुहुन्छ। अफ रोडिङको टाइममा एकदमै हेल्पफुल हुन्छ यो। अटो पार्क फिचर पनि एभाइलेबल छ यो भेरिएन्टमा। महिन्द्रा BE6 को मोस्ट भाइरल फिचर ग्रुपमी फिचर, जसमा अगाडि र पछाडिको लाइट्स र DRL एउटा लाइट डेन्स पर्फर्मेन्स सोकेस गर्छ।